डिएमआरटी गर्न पर्यो, फस्फरस सिग्निफिकेन्ट आएको छ त्यो पनि डिएमआरटी गर्न पर्यो हैन। इन्टरेक्सन पनि सिग्निफिकेन्ट आएको भइदिए भए त्यो पनि डिएमआरटी गर्नु पर्थ्यो, तर इन्टरेक्सन सिग्निफिकेन्ट आएन भनेपछि अहिले गर्न परेन है। अब त्यसको लागि चाहिँ हामी के गर्छौं त भन्दाखेरि अब यो डिएमआरटी मैले त्यही भएर यसको नाम चाहिँ के राखे त भन्दाखेरि सुरुको डिएमआरटी को नाम डिएमआरटी अंडरस्कोर पीएम राखे है। यो भनेको पोल्ट्री म्यानुअरको डिएमआरटी भनेर बुझ्न पर्यो है। यो कमान्ड हानिसकेपछि त्यसको लागि के गर्नु पर्यो विथ हैन ब्र्याकेट ओपन गरेर हिमाल हैन भनेको हिमाल भित्रको गर्नु छ हामीले। अनि डङ्कान डट टेस्ट राख्यौं, त्यसपछि एनएस भनेको एनएस को चाहिँ हामीले फेरिबाट जाउँ एकदम फेरि है विथ भन्ने कमान्ड हान्न पर्यो। dimt.pm भन्ने नाम चाहिँ एसाइन गरे मैले, विथ भन्ने कमान्ड हान्न पर्यो हैन। अनि त्यसपछि चाहिँ हिमाल भन्ने फाइलको है कमान्ड दिन पर्यो। अनि त्यसपछि टेस्ट के गर्ने हो डङ्कान गर्ने हो, त्यही भएर डन डङ्कान डट टेस्ट हैन। अनि त्यसपछि चाहिँ हामीले यो ब्र्याकेट भित्र सुरुमा के राख्न पर्यो त भन्दाखेरि वाई राख्न पर्यो, अथवा के को चाहिँ एनालाइसिस गर्ने हो हामीले एनएस को हैन नाइट्रोजन अपटेक बाइ स्ट्र कमा। अनि ट्रिटमेन्ट भनेको हामीले पहिला के को गर्दैछौं पोल्ट्री म्यानुअरको गर्दैछौं भनिसकेपछि पी अंडरस्कोर एम हो यहाँ देखायो कमा। अनि त्यसपछि अब के चाहियो हामीलाई डिग्री अफ फ्रिडम, इरोरको डिग्री अफ फ्रिडम चाहियो कति छ यहाँ देखिया छ हैन। सबैको डिग्री अफ फ्रिडम एउटै छ हो, सबै तीनटैले चाहिँ यही इरोर डिग्री अफ फ्रिडम लिन्छ। यसमा चाहिँ आरसीबीडी टु फ्याक्टर अथवा आरसीबीडी सिंगल फ्याक्टर त्यो दुईटै नै एउटै हुन्छ है। अनि त्यसपछि यसमा चाहिँ के हान्न पर्यो अब चाहिँ यो 22 भनेर लेख्न पर्यो, त्यही भएर अब कमा लेख्न पर्यो हैन। अनि त्यसपछि अब त्यसपछि के हान्न पर्यो अब यसको इरोर मिन स्क्वायर हान्न पर्यो हैन। इरोर मिन स्क्वायर कति छ इरोर मिन स्क्वायर 7.33 छ हो 7.33 हैन। अनि त्यस्तै गरेर फेरि कमा लेख्न पर्यो है। अब त्यसपछि हामीलाई के चाहिन्छ त अब हामीले ग्रुप कम्प्यारिजन गर्नुपर्ने हुन्छ, त्यही भएर ग्रुप इक्वल टु ट्रु भनेर क्यापिटलमा लेख्नु पर्यो हैन। यो रन गर्दियौं, रन गरिसकेपछि यो डिएमआरटी हाम्रो यहाँ फाइल बन्यो हैन डिएमआरटी को माथि यहाँ चाहिँ है। अब त्यसपछि अब यो कमा यो हेर्न पर्यो, यो हेर्नलाई फेरि हामीले के हान्न पर्यो त्यही त्यो फाइल नेम हान्न पर्यो है। यो हानेर रन गरिसकेपछि हाम्रो डिएमआरटी को टेबल आयो। यहाँबाट डिफ्रेन्ट भ्यालुहरु आयो हैन। अब यसलाई चाहिँ हामीले उता लगेर पेस्ट गर्नुपर्ने हुन्छ हैन। अब यसको टेबल कसरी बनाउने त फेरि अब यसमा चाहिँ दुईटा छुट्टा छुट्टै उहरु हुन्छ हैन। त्यही भएर अब हाम्रो यसको टेबलमा जाम है त फेरि कहाँ छ टेबल स्याम्पल ट्रिटमेन्ट यस्तै खालको टेबल हुन्छ, तर अलिकति फरक खालको ट्रिटमेन्ट चाहिँ हामीले के रे यो टेबल चाहिँ बनाउनु पर्ने हुन्छ है। जस्तै यही टेबललाई मैले अहिलेलाई कपी गरे अर्को पेजमा राखे यहाँ पेस्ट गरे हैन। अब यो टेबल 1 अब यसमा हामीले के दिनु पर्यो नाम अर्को टेबल राख्दाखेरि टेबल 2 नाइट्रोजन अपटेक बाइ स्ट्र grain and plant due to effect of different dose of nitrogen fertilizer applied भन्दा पनि due to effect of different dose of poultry manure and phosphorus चितवन अनि कमान्ड 2019 अथवा के डेट राख्न पर्यो यहाँ पुरै लेख्न पर्यो यसमा हैन। अनि त्यसपछि अरु टेबलहरु चाहिँ यो सेम नै हो, तर अब हामीले यसमा के गर्छौं त भन्दाखेरि यसको तल चाहिँ
अब एउटा टेबल चाहिँ इन्सर्ट गर्छौँ, एउटा कोलम इन्सर्ट गर्छौँ, इन्सर्ट रो इन्सर्ट गर्छौँ, इन्सर्ट रो बिलो गरौँ हैन। त्यसपछि यहाँ चाहिँ के राख्नु पर्यो त भन्दाखेरि पहिला सुरु हामीले यो हामीले के को गर्दैछौँ, पोल्ट्री म्यानुअरको है, पोल्ट्री म्यानुअर भनेर लेख्यौँ हो। यो चाहिँ हटाइदिउँ है, यो तलको चाहिँ हुनु हुँदैन, यो बिलोवाला हटाइदिउँ, बटम बोर्डर प्रेस सेलेक्ट गरेर बटम बोर्डर चाहिँ हटाइदिउँ। पोल्ट्री म्यानुअर भयो। पोल्ट्री म्यानुअरको हाम्रो कतिवटा छ हामीले अब यसमा हेर्ने है, 4वटा उ छ हैन, 4वटा छ। त्यही भएर अब यसमा चाहिँ 4वटा चाहियो, हामीलाई धेरै चाहिएन यसमा। यताको डाटाहरू मैले अहिले हटाइदिएँ है सबै, यो पनि चाहिएन अहिले हामीलाई। चारवटा छ है। अब यसलाई चाहिँ कपी गरेर लिएर आउनु पर्यो यसमा। सरी, यतातिर पेस्ट गरेर राखेँ मैले। 1 2 3 4 के भयो, अब यसरी नै आयो है। यो चाहिँ जस्तै पहिला सुरु अब यसलाई चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ है, त्यहाँ एक्सेलबाट ल्याएर राखे पनि भयो, अथवा यहीँबाट राखेँ है यसलाई मैले। यो फोर्थ ट्रिटमेन्ट हो सुरुको चाहिँ हैन। यसको चाहिँ के आछ, यो भ्यालु आछ है। कन्ट्रोल सी गरेँ, ए आएको थियो, फोर्थमा ल्याएर मैले यहाँ पेस्ट गरेँ हैन। अर्को ट्रिटमेन्ट 3 को छ यो हैन, ट्रिटमेन्ट 3 को भ्यालु छ, थ्रीमा पेस्ट गरेँ है। अनि त्यसपछि 2 को भ्यालु छ यो, यसलाई यहाँ पेस्ट गरेँ। 2 मा 1 को भ्यालु छ लास्टमा, यसरी चाहिँ भयो है यिनीहरू। अब यसलाई पनि यही फन्टमा राख्नु पर्ने हुन्छ। यही फन्ट साइजहरू पनि एउटै छ है। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि फेरि सुपर स्क्रिप्टमा राख्नु पर्यो हैन। कन्ट्रोल शिफ्ट प्लस दाब्यो भने सुपर स्क्रिप्टमा जान्छ। यो आइसकेपछि अब हामीले त्यो भन्दा तल चाहिँ के राख्नु पर्यो त भन्दाखेरि यो कुराहरू राख्नुपर्ने हुन्छ हो कि हैन। यो कुराहरू पनि हामीलाई चाहियो नि है। यसको चाहिँ है। अनि त्यसपछि एसिएम को माथि के हुनुपर्छ, टप बोर्डर हुनुपर्छ। टप बोर्डर राख्दिउँ, ग्रान्ड मिन लेख्न सिटिजन
यो ग्रान्ड मिन लेखौँ यहाँ पनि। लेखिसकेपछि अब यसको ग्रान्ड मिनको माथि र तल दुईटै ठाउँमा के हुनुपर्छ, बोर्डर हुनु पर्यो। फेरि बटम पनि हुनु पर्यो, टप पनि हुनु पर्यो हैन। यति भइसकेपछि अब यसको चाहिँ स्ट्यान्डर्ड एरर अफ मिन एलएसटी सबै भ्यालुहरू यहाँ आछ। अब डिएमआरटीमा हैन, यो डिएमआरटी गरिसकेपछि योबाट कपी गरेर ल्याउनु पर्यो। जस्तै अब सुरुमा एमएस एरर अहिलेलाई चाहिएन हामीलाई है, अहिलेलाई यो अब एमएस एरर कहिले एकछिनमा म आउँछु। अहिले सिबी लाई राखौँ यहाँ। ग्रान्ड मिन सरी यहाँ अनि त्यस्तै गरेर अब त्यसपछि के राख्नु पर्यो, सबैभन्दा सानो क्रिटिकल रेन्ज भनेको के हो त, एलएसटी हो हाम्रो हैन। टेस्ट गरेर हेरे पनि हुन्छ, नहेरे पनि हुन्छ, यही नै आउँछ। अब एसिएम को लागि हामीले एक्सेलबाट क्याल्कुलेट गर्नुपर्ने हुन्छ हैन, अथवा एसिएम कति छ हाम्रो अघि हेरेको थियौँ। के अरे एमएस एरर 7.33 छ हो। यसलाई कपी गरेर मैले एक्सेलमा लगेँ। जस्तै यसको निकाल्दैछु है। अब यसको मैले मिनहरू अहिलेलाई निकालेको छैन यसमा हैन, त्यो अहिले म त्यसको मिनहरू निकाल्न पनि सिकाउँला अब। यसको चाहिँ पिएम को हैन, पिएम को एसिएम निकाले हामीले। एसिएम निकाल्नलाई चाहिँ पहिला सुरु यो के हो त भन्दाखेरि एमएस एरर स्क्वायर के अरे एरर समाप्ति स्क्वायर हो, इएमएस चाहिँ हाम्रो आयो भ्यालु हैन 7.33 हो। अब त्यसपछि चाहिँ हामीले एसिएम स्ट्यान्डर्ड एरर अफ मिन निकाल्नलाई के गर्छौं त भन्दाखेरि किन यो सानो भएछ। अनि त्यसपछि यो भनेको इक्वल टु हामीले के भनेको थियौं, स्क्वायर रुट अफ इक्वल टु एसक्यू स्क्वायर रुट अफ यो डिवाइडेड बाई। अब डिवाइड चाहिँ कतिले गर्ने त, पहिला त हामीले रेप्लिकेसनले गरेको थियौं, सिंगल फ्याक्टरमा त रेप्लिकेसन मात्रै गर्दाखेरि पनि थाहा हुन्थ्यो हैन। तर यसमा चाहिँ अब कतिले गर्ने त भन्दाखेरि रेप्लिकेसन यो ट्रिटमेन्ट चाहिँ कतिचोटि रिपिट भएको छ भन्ने कुराहरूले चाहिँ डिवाइड गर्ने हो के है। हाम्रो यो 28 वटा 37 वटा के अरे 36 वटा अब्जर्भेसन हुनलाई यो 4 वटा लेभल छ हाम्रो ट्रिटमेन्टको हो। 4 वटा लेभलको ट्रिटमेन्ट छ। यो चाहिँ पोल्ट्री म्यानुअर कतिवटा लेभल छ, 4 वटा लेभलको छ हैन। 4 वटा लेभल छ भनिसकेपछि 28 लाई 37 ले भाग गर्दा के अरे 36 लाई भनेको टोटल अब्जर्भेसन हो, डिवाइडेड बाई कति त भन्दाखेरि हाम्रो यो कतिवटा छ पोल्ट्री म्यानुअरको लेभल 4 छ हो। त्यतिचोटि चाहिँ रिपिट भएको छ नि त यो डाटा त हैन। यो डाटा त्यतिचोटि रिपिट भएको छ हो। फेरि ब्र्याकेट क्लोज गर्दियौँ। अब यो कम्प्लिट भयो। त्यही भएर टोटल अब्जर्भेसनलाई चाहिँ हामीले यो ट्रिटमेन्ट कतिवटाले छ, ट्रिटमेन्टको लेभलले चाहिँ डिवाइड गर्छौं। त्यसले चाहिँ फेरि हामीले इएमएसलाई फेरि त्यो आएकोले चाहिँ डिवाइड गर्छौं र त्यसलाई चाहिँ स्क्वायर रुट गर्छौं भनेको 0.902466 भनेर आयो है। एसिएम चाहिँ अब यो एसिएमलाई हामीले कपी गरेर यहाँ राख्दियौँ
भनिसकेपछि यो कम्प्लिट भयो नि हाम्रो त। अब चाहिँ 90 मात्रै भयो है त। एप टेस्ट के छ हाम्रो सिग्निफिकेन्ट छ हैन, यस लेख्नु। अथवा कसैले चाहिँ कसरी राख्न सक्छ त भन्दाखेरि त्यहाँ स्टार आएको अनुसार एउटा स्टार दुईटा स्टार आएको हुनसक्छ। तल चाहिँ त्यो स्टारलाई चाहिँ उ गर्न पर्यो। एउटा स्टार भनेको के हो हैन, एउटा स्टार भनेको 5% मा चाहिँ सिग्निफिकेन्ट भएको, कति पर्सेन्टमा सिग्निफिकेन्ट भएको त्यो कुराहरु चाहिँ लेखिदिनु पर्यो स्टार राख्यो भने। नत्र सिग्निफिकेन्ट सिम्पली हामीले यस लेखिदिँदा पनि हुन्छ हैन। अब त्यसपछि अब के गर्ने त भन्दाखेरि अहिलेसम्म हाम्रो पोल्ट्री म्यानुअरको मात्रै भइरहेको छ हैन। अब डिएमआरटी फेरि केसको गर्नुपर्ने हुन्छ त भन्दाखेरि पोल्ट्री म्यानुअर पछि फस्फरसको पनि डिएमआरटी गर्नु पर्यो है। जस्तै अब त्यस्तै अब फाइल नेम चाहिँ एसाइन गरौँ। अन्डरस्कोर के अरे यो पीएम नराखेर हामीले अब के राख्छौँ त भन्दाखेरि फोस्फरसको पिएचओएस भनेर राखौँ न त हैन। पिएचओएस भनेर राखौँ। यसलाई चाहिँ भ्यालु एसाइन गरौँ के को त भन्दाखेरि डिएमआरटी को भ्यालु विथ ब्र्याकेट ओपन हिमाल कमा यो टाइप हाने पनि भयो, जस्ट माथिको कपी पेस्ट गरेर एउटा कुरा मात्रै चेन्ज हुन्छ, त्यही कुरा मात्रै राख्दा भयो है। डट डङ्कान डट टेस्ट हैन। हामीले के को गर्दैछौँ भन्दाखेरि नाइट्रोजन अपटेककै गर्दैछौँ हैन। कमा ट्रिटमेन्ट चाहिँ अब हाम्रो केसमा के हो त फरक हो है। के हो त भन्दाखेरि पिएचओएस भन्ने हो हैन है। कमा स्क्रिन नकोर न है। अनि त्यसपछि अब हाम्रो इरर पनि अघिकै एनोभा हेरौँ, सबैले एउटै इरर लिन्छ, यसले पनि एउटै यही रेजिडुअल लिने हो, त्यही भएर इरर डिग्री अफ फ्रिडम पनि एउटै हुने भयो हैन। अनि मिन सम अफ स्क्वायर पनि एउटै हुने भयो है। कमा ग्रुप इक्वल टु हानिसकेपछि यो फोस्फरसको डिएमआरटी पनि हाम्रो रेडी भयो। अब यसलाई डिएमआर अन्डरस्कोर पिएचओएस भनेर सरी डिएमई भएछ है, डिएमआर अन्डरस्कोर पिएचओएस हैन। कन्ट्रोल इन्टर गरेर रन गरिसकेपछि यसको पनि डिएमआरटी आयो है। डिएमआरटी आयो। अब यसको पनि भ्यालुहरु अब कपी गरेर अब यसको सुरुमा हामीले के गर्छौँ त भन्दाखेरि फस्फरसको यो चाहिँ डिएमआरटी हो। अब यसलाई पनि कपी गरेर लाने अब उता है। जस्तै यो किन स्क्रिन खोलिरहेछ यिनीहरूले। अब चाहिँ हामीले यहाँभन्दा तल अब पोल्ट्री म्यानुअरको गरिसक्यौँ। अब हामीलाई के चाहियो फस्फरसको चाहियो हैन। त्यही भएर पिएचओएस भनेर लेख्नु पर्यो। के अरे फस्फरसै लेखौँ न, फस्फरस भनेर लेख्न पर्यो हो। फस्फरस लेखिसकेपछि यो तीनटा लेभलको छ, एउटा पुगेन हामीलाई, त्यही भएर एउटा इन्सर्ट गर्छु है म। इन्सर्ट रोज बिलो गरेँ हैन। फस्फरसको पनि एउटा लेभल, दुईटा, तीनटा लेभल छ हो। यसको चाहिँ यो माथिको हटाइदिउँ, टप बोर्डर हटाइदिउँ हैन। सरी रोलाई सिलेक्ट गरेर टप बोर्डर हटाइदिउँ हैन। हटाइसकेपछि अब फेरि यहाँ अघि लिएर आएको कपी गरेको भ्यालु मैले यहाँ पेस्ट गरेँ है त। यो कतिको रहेछ सुरुको भ्यालु चाहिँ थर्ड ट्रिटमेन्टको रहेछ ए आएको। अनि त्यसपछि यो चाहिँ 2 को हो हैन। अरु बाँकी रहेको भनेको 1 को चाहिँ यो तलको भयो, त्यही भएर माथिको डिलिट गर्दै हुने भयो हैन 1 को लागि है। फर्मेटिङ पनि सेम फर्मेटिङ गरौँ है। त्यही माथिको फर्मेट पेन्टर चाहिँ गरेर
फन्ट साइज ऊ चाहिँ इक्वल गराइदिएँ मैले। के हो यो कहाँ कपी गर्छ यो माथि नै रहेछ यो चाहिँ त्यसलाई तल राख्न पर्यो। यो त गराउन त आइहाल्छ है, मतलब यसमा गएन अब होइन। त्यस्तै गरेर एसिएम एलएसडी त्यो पनि कपी गरेर लिएर आएर राख्ने होइन। एसिएम अहिले क्यालकुलेट गर्नुपर्छ, एलएसडी कपी गर्नु पर्यो यसको लागि होइन। एलएसडी कपी गरेर ल्याएर राख्नु पर्यो। एलएसडी कहाँ छ अब यसको जिएमआरटीमा माथितिर हेरौँ त। अब यसको यो सुरुमा एमएस इरर पनि सेम छ है, 7.33 छ। अब यसको चाहिँ क्यालकुलेसन गर्नलाई हामीले एक्सलमा जानु पर्यो होइन। एक्सलमा गएर अब यो चाहिँ किसको क्यालकुलेसन हो, अनि फस्फोरसको है, फस्फोरसको क्यालकुलेसनमा अहिले यसलाई कपी गरेर राखेँ यहाँ तल। यही कुरा नै हो, तर फरक चाहिँ के हुन्छ त भन्दाखेरि 7.33 नै छ हाम्रो इएमएस होइन। एसिएम चाहिँ के छ, एसिएम चाहिँ फरक हुनुपर्छ यसमा चाहिँ। किन त भन्दाखेरि अब्जर्भेसनमा हाम्रो 3टा मात्रै छ फस्फोरसको लेभल हो, त्यही भएर अघि पोल्ट्री म्यानुअरको 4वटा लेभल थियो, त्यही भएर यहाँ 4 राखेको थियौँ। अब यसमा चाहिँ 3 राख्दिउँ। भनेपछि 0.78 आयो हो, त्यो चाहिँ 0.78 लेख्नु पर्यो। त्यही भएर यसमा चाहिँ एसिएममा चाहिँ 0.78 लेख्नु पर्यो है त। अरू एलएसडी यो कपी गरेर ल्याउन सकिहालिन्छ होइन। एप टेस्टमा सिग्निफिकेन्ट लेख्देऊ है। अब त्यसपछि यो ग्रान्ड मिन पनि कपी गरेर राख्ने हो। ग्रान्ड मिन पनि एउटै हुन्छ है। ग्रान्ड मिन एउटै भयो भनिसकेपछि यदि एउटै हुन्छ भने के गर्ने त भन्दाखेरि यहाँबाट ग्रान्ड मिन चाहिँ हटाइदिए नि हुन्छ है। यो ग्रान्ड मिनको कोलम जुन छ यसलाई हटाइदियो भने केही फरक पर्दैन। हाम्रो 25.69 नै छ होइन ग्रान्ड मिन, 25.69 भनिसकेपछि यसलाई यहाँ 25.69 लेखेर ग्रान्ड मिन एउटै नै हुन्छ है। त्यही भएर यसलाई चाहिँ हटाइदिए पनि केही फरक पर्दैन। यसरी हटाइदिए है। स्क्रिनमा नकोर न कसले कोरिरहेछ हो, अघिकै होला सर, त्यो अघिकै त्यो देखिरहेछ, स्क्रोल गर्दाखेरि त्यही पर्छ सर। त्यही त यो अघि क्लियर त्यही गर्दिउ न। अघिकै हो सर, एउटै हो, त्यसमा स्क्रिनमा देखिरहेको छ सर। तिमीले क्लियर गर्दिन मिल्छ, कताबाट हो खै? यो माथि के अरे एनोनेट भन्नेमा गएर क्लियर गरिदिने कि क्लियर ड्रइङ गरिदिएपछि जान्छ है सर। जस्तै कि हाम्रो फस्फोरसमा हाम्रो सिग्निफिकेन्ट डिफरेन्स देख्यो नि हामीले डिएमआरटी गर्दाखेरि। जस्तै अब हाम्रो प्लटमा त फस्फोरस मात्रै हामीले अप्लाई त्यो फिल्डमा हुन्छ र जस्तै फस्फोरससँगै त पोल्ट्री म्यानुअर पनि हुन्छ सबै प्लटमा। अनि फस्फोरसको मात्रै त्यही भएर यसले इफेक्टलाई छुट्टा छुट्टै त्यसरी उ गर्न मिल्छ। जस्तै अब पोल्ट्री म्यानुअर पनि पर्या हुन्छ पर्न त त्यसमा फस्फोरसमा मिल्छ। त्यो एनालाइसिस गर्ने बेला त्यही भएर तिमीले त्यो हेर्यौ भने एनालाइसिस गर्ने त्यो म्यानुअली गर्ने प्रोसेस छ नि, उसमा हेर त एकचोटि। मैले गोमेज एन्ड गोमेजको बुक भनेको थिएँ नि, त्यहाँ त्यो सबै इररहरूलाई घटाएको छ क्या त्यसले त्यहाँ। त्यही भएर होइन उताबाट आउन सक्ने इरर जुन छ नि फस्फोरस हाल्दाखेरि अथवा फस्फोरसको इफेक्टबाट आउन सक्ने इररहरूलाई चाहिँ घटाएर यसरी चाहिँ एनालाइसिस गरेको छ त्यसले है। त्यही भएर चाहिँ फस्फोरसको लागि मात्रै देखाउने भयो, यसले फस्फोरसको इफेक्ट मात्रै। यसले फस्फोरसको मात्रै देखाउने भयो, फस्फोरसको गर्दाखेरि पोल्ट्री म्यानुअरको गर्दाखेरि पोल्ट्री म्यानुअरको मात्रै देखाउने भयो कि। हस् सर हस्। है यो त अब कपी गरेर राखिहाल्छौँ होइन। एलएसडीहरूको बारेमा मैले भन्न परेन होइन। मिन ग्रान्ड मिन त्यहाँ कपी गरेर राख्यो, सिबी कपी गर होइन। यो सिबी पनि कपी गरेर राख त्यहाँ है। अनि त्यस्तै गरेर क्रिटिकल रेन्जको पनि स्मलेस्ट क्रिटिकल रेन्ज भनेको एलएसडी हुन्छ होइन। 2.29 भन्दा नि 2.29 भयो है। यो चाहिँ कपी गरेर राख्ने त्यहाँ एलएसडी पनि है। अनि त्यसपछि अरू कुराहरू छ। अब त्यसपछि अब के गर्ने त भन्दाखेरि
यहाँसम्म भइसकेपछि जस्तै यहाँबाट पनि एसिएम क्याल्कुलेट गर्न सकिन्छ हिजोको जस्तै फर्मुलाहरू युज गरेर है। यसपछि चाहिँ गर्ने कुराहरू भनेको त्यो पनि ट्राई गरौँ न त। एसिएम भनेर यो इन्टरेक्सन पनि गर्नु पर्यो नि त हैन, अथवा एक्सेलबाट त्यसरी गर्दा पनि हुन्छ। पहिला इन्टरेक्सनको गरौँ है त। अझ अब यदि हाम्रो यसमा त इन्टरेक्सन जस्तै यो एनोभा फेरि हेरौँ न हैन। इन्टरेक्सन त हाम्रो यो एनोभा हेर्दाखेरि इन्टरेक्सन सिग्निफिकेन्ट त आएको छैन। यदि इन्टरेक्सन चाहिँ सिग्निफिकेन्ट आएको भइदिए भए इन्टरेक्सनको पनि हामीले डिएमआरटी गर्थ्यौँ। अहिलेको कन्डिसनमा हामी गर्न परेन, तर कसरी गर्ने भनेर त हेर्नु पर्यो नि त हैन। डिएमआरटी इन्टरेक्सनको कसरी गर्ने भनेर हेर्दाखेरि फेरि के एउटै कमान्ड हो है। यही कमान्डलाई मैले धेरै टाइम लिइनँ। यही कमान्डलाई चाहिँ मैले कपी गरेर यहाँ कपी गरेर पेस्ट गरिदिएँ तल। तर नाम चाहिँ फरक राख्नु पर्ने भयो। एसाइन गर्दाखेरि फेरि फस्फरसमै एसाइन नगर्ने है। डिएमआरटी अन्डरस्कोर के गर्नु पर्यो त भन्दाखेरि इन्टरेक्सन आइएनटी भनेर राखेँ मैले नाम है, यसको नाम जस्तै। अनि त्यसपछि अरू सबै कमान्ड चाहिँ सेम हो। अब यसमा चाहिँ के राख्नु पर्यो त भन्दाखेरि यो एनएस नै हो, तर ट्रिटमेन्टको ठाउँमा चाहिँ हाम्रो फरक हो हैन। ट्रिटमेन्टको ठाउँमा के हो त भन्दाखेरि हाम्रो यो पिएम अन्डरस्कोर पिएचओ के अरे पिएम सेमिकलन पिएचओएसपी लेखेको छ नि, यसलाई ल्याएर यहाँ पेस्ट गर्दै नि हुन्छ है। इरर पनि सेम छ, ऊ पनि सेम नै हो, सबैले एउटै लिन्छ। त्यही भएर यसलाई यहाँ ल्याएर यति चेन्ज गरिदेऊ। चेन्ज गरिदिइसकेपछि अथवा आफैले हाने पनि भयो, पिएम अन्डरस्कोर पिएचओएसपी भनेर आफै हान्ने। कन्ट्रोल इन्टर दाब, यो पनि आयो हैन। अनि त्यसपछि डिएमआर अन्डरस्कोर इन्टरेक्सन हैन, यसलाई चाहिँ रन गरिदेऊ। अब इन्टरेक्सन कहिलेकाहीँ यो सिग्निफिकेन्ट नभएपछि गर्न चाहिँ पर्दैन है। तर डिएमआरटी गर्दाखेरि यो चाहिँ मिन कम्पेरिजनमा फरक पनि देखाइदिन्छ, सिग्निफिकेन्ट नभए पनि। यो डिएमआरटीको इरर हो भनौँ। अब यो गर्न चाहिँ पर्दैन, तर पनि खास गर्ने नै होइन हैन। गर्यो भनेर हेर्दाखेरि पनि अस्ति मलाई कसले सोध्दै थियो, मेरो डिएमआरटी एनोभा नन सिग्निफिकेन्ट आएको पनि डिएमआरटी सिग्निफिकेन्ट आयो भनेर समीक्षाले अहिले हाम्रो साथी इन्टरमा गरेको उसले सोध्दै थियो अस्ति। उसले सोध्दै थियो हैन। यसरी आउन सक्छ के, यो चाहिँ इरर हो भनौँ। यसलाई चाहिँ इररै मान्नुपर्छ हामीले। यो डिएमआरटीको इरर हो यो एउटा है। त्यही भएर अब अहिले टुकी एलएसडीहरू गर्न थालेको छ हैन। अनि त्यसपछि यो गर्ने चाहिँ होइन है, त्यो नगर्ने इन्टरेक्सन चाहिँ यदि सिग्निफिकेन्ट आएन भने है। यो कम्पेरिजन यसले क्रिटिकल रेन्जहरूको आधारमा कम्पेरिजन गर्ने भएको हुनाले आउन चाहिँ सक्छ। त्यो क्रिटिकल रेन्जहरू सानो सानो हुनसक्छ होइन, जस्तै यसरी चाहिँ आउन सक्छ। यदि यस्तै रिजल्ट आयो भने यसको एक्सप्लानेसन चाहिँ अलिकति भनिदिनु सर, इन्टरेक्सनको एक्सप्लानेसन अलिकति। म यस्तै रिजल्ट आयो है, त्यो चाहिँ म भनौँला। अब डिएमआरटी खास गर्ने चाहिँ होइन भनेर बुझ्न पर्यो अहिले है होइन। यदि चाहिँ यो हामीले देखाएको यो एनोभामा चाहिँ यो इन्टरेक्सन हो नि त, यो इन्टरेक्सन सिग्निफिकेन्ट आएको भइदिए चाहिँ डिएमआरटी गर्ने हो होइन। मानम आयो होइन। अब चाहिँ है आइसकेपछि चाहिँ हामीले यसको डिएमआरटी गऱ्यौँ होइन। अब डिएमआरटी गरिसकेपछि अरू त अघि लेखेको यो टेबल हामीले बनाएको यो टेबलको एनालाइसिस हामीले सिङ्गल फ्याक्टरमा जसरी के अरे हामीले इन्टरप्रेट गरेका छौँ रिजल्टलाई, त्यसरी नै गर्ने हो, केही पनि छैन हो। केही फरक छ त छैन नि। पोल्ट्री म्यानुअरलाई छुट्टै इन्टरप्रेट गर्ने हो, फस्फरसलाई छुट्टै गर्ने हो, सिङ्गल फ्याक्टर जस्तै गरेर गरिरहेछ हो कि होइन त? केही छैन नि त्यस्तो होइन। तर इन्टरेक्सनको लागि हामी यो टेबलमै अब इन्टरेक्सनलाई राख्दैन। इन्टरेक्सनको लागि हामी के गर्छौँ त भन्दाखेरि फेरि नयाँ टेबल चाहिँ युज गर्छौँ है। नयाँ टेबल युज गर्छौँ इन्टरेक्सनको लागि। जस्तै टेबल 3 भनेर गराउँछु अर्को मैले अब है। टेबल 3 भनेर गराउँछु। टेबल 3 मा चाहिँ हामीले के लेख्नु पर्यो त भन्दाखेरि ड्यू टु इन्टरेक्सन इफेक्ट अफ भन्न पर्यो अब यहाँ चाहिँ है। जस्तै नाइट्रोजन अपटेक बाई ग्रेन, नाइट्रोजन अपटेक बाई स्ट्र ग्रेन होइन, एन्ड प्लान्ट ड्यू टु इन्टरेक्सन इफेक्ट अफ भन्न पर्यो यहाँ चाहिँ है।
इन्ट्रोडक्सन इफेक्ट अफ यो भनिसकेपछि अब चाहिँ हामीले बनाउने टेबल अलिकति फरक चाहिँ हुन्छ। इन्टरेक्सनको टेबल चाहिँ अलिकति फरक हुन्छ। त्यसको लागि हामीले यो एक्सलको एउटा टुल जान्यौँ भने सजिलो हुन्छ। म त्यो टुलको बारेमा एकदम छोटोमा भनिदिन्छु तिमीहरूलाई है त। हुन्छ। जस्तै पिभट टेबल भन्ने जान्यो भने चाहिँ त्यो इन्टरेक्सनको इफेक्टहरू अथवा चार्टहरू बनाउन सजिलो हुन्छ क्या हामीले चाहिँ है। पिभट टेबल चाहिँ जान्यौँ भने चाहिँ हामीले जस्तै अब यो यतिको हामीले यो डाटाको सम्म मात्रै गराउनु छ अहिलेलाई है। यो अब अहिले धेरै सिलेक्ट नगरौँ, धेरै सबै सिलेक्ट गरेर एकैचोटि पिभट टेबल गराउन पनि मिल्छ। फर्स्ट भेरिएबललाई मात्रै गराउनु छ भने एक्सलमा के गर्ने त भन्दाखेरि रेप्लिकेसन पनि हामीलाई चाहिँदैन। रेप्लिकेसन राखिराखौँ न है। रेप्लिकेसन पनि राखौँ। यो तिनटालाई सिलेक्ट गरेर यो तिनटा डाटा सबै सिलेक्ट गर हो। सिलेक्ट गरेर यति सिलेक्ट गरिसकेपछि इन्सर्टमा जाऊ है। अनि त्यसपछि यहाँनिर पिभट टेबल भन्ने अप्सन हुन्छ लेफ्ट टपमा हो। त्यो पिभट टेबल भन्ने अप्सनमा जाऊ होइन। यो रेन्ज हामीले सिलेक्ट गरेकै रेन्ज भनेको छ हो। नेक्स्ट वर्कसिटमा बनाऊँ होइन, यसमा नबनाऊँ, अर्को वर्कसिटमा चाहिँ ऊ बनाऊँ है। ओके गर। अब गरिसकेपछि यहाँ चाहिँ के हामीले पिभट टेबलमा युज गर्ने पिभट टेबलको फिल्डहरू सर्च गर्न लाउँछ होइन। सर्च गर्न लाउँछ। अनि त्यसपछि यो रेप्लिकेसन हामीलाई चाहिँदैन। यो एउटा पोल्ट्री म्यानुअर भन्ने चाहियो, फस्फरस भन्ने चाहियो होइन। त्यस्तै गरेर यो एनएस भन्ने डाटा चाहियो हामीलाई हो। अब त्यसपछि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यो भ्यालुजमा छ। यो एउटालाई चाहिँ हामीले जस्तै पोल्ट्री म्यानुअरको 4वटा लेभल छ भनिसकेपछि यसलाई चाहिँ हामीले रोमा राख्दाखेरि ठिक हुन्छ। जुन धेरै लेभलको छ त्यसलाई चाहिँ रोमा राखौँ है त। रो लेभलमा मुभ गर्यो। यसलाई यहाँनिर क्लिक गर्ने, भ्यालुजमा गएर क्लिक गरेर मुभ टु रो लेभल गऱ्यौँ होइन। अनि त्यसपछि फोस्फोरसलाई चाहिँ हामीले कोलुममा राखौँ हो। राखिसकेपछि यस्तो खालको टेबल बन्छ क्या यसमा है। टेबल बन्छ र यसलाई चाहिँ हामीले के गर्ने त भन्दाखेरि यो यो यहाँनिर यस्तो डबल क्लिक गरे 1मा लेखेकोमा डबल सरी 1मा भन्दा पनि यो कोलुम लेभल भन्नेमा डबल क्लिक गरिसकेपछि कहाँ हो, यहाँ राइट क्लिक गऱ्यो भने पनि देख्छ होला अथवा कहाँबाट देख्छ यो राइट क्लिक है यहाँनिर अथवा है यहाँनिर चाहिँ राइट क्लिक गर्ने। यो डाटामा चाहिँ हामीले राइट क्लिक गऱ्यो भने के आउँछ त भन्दाखेरि यस्तो खालको अप्सन आउँछ। त्यसमा चाहिँ भ्यालु फिल्ड सेटिङमा जाने होइन। भ्यालु फिल्ड सेटिङमा जाने। गइसकेपछि चाहिँ यो सम छ नि होइन। यो समलाई चाहिँ हामीले केमा चेन्ज गर्ने, एभरेजमा चेन्ज गर्ने हो। एभरेजमा चेन्ज गरिसकेपछि सबैको मिन आउँछ यहाँ होइन। त्यहाँ हाम्रो उसमा इन्टरेक्सनमा अब जस्तै मिन आउँछ। अब यो जुन छ यो टेबल यस्तै खालको टेबल चाहिँ हामीले एक्सलमा बनाउनु पर्ने हुन्छ क्या है। के अरे ओडमा बनाउनु पर्ने हुन्छ है। हामीलाई यो ग्रान्ड मिन टोटल चाहिएन। यो भनेको हाम्रो ग्रान्ड मिन हो होइन। अघि पनि आएको छ है। यो भनेको ग्रान्ड मिन हो। यो 1को एभरेज हो, यो 2को एभरेज हो, यो 3को एभरेज हो होइन। यो चाहिँ इन्टरेक्सनको एभरेजहरू हो, यिनीहरू मिनहरू है। जस्तै यिनीहरूलाई हामीले पहिले जस्तै यो यति टेबल यतिलाई चाहिँ टेबलको फर्ममा युज गर्नुपर्ने हुन्छ हामीले। त्यही भएर यति कपी गरेँ मैले। यहाँनिर पेस्ट गर्छु यता, पेस्ट भ्यालुज गर्ने। पेस्ट भ्यालुज गरिसकेपछि यसलाई सरी त्यहाँ ऊ रहेछ त्यही भएर है। यसलाई चाहिँ अक्षर रहेछ कि यसलाई चाहिँ 2टा डेसिमलमा लिएर आएर राखेको छ ठिक है। यसलाई त पर्थेन ठिक छ। यसरी राखिसकेपछि अब मैले यो टेबललाई चाहिँ यही टेबललाई एडिट गर्न सजिलो हुन्छ। त्यहाँनिर यसलाई कपी गर्छु
हैन। यहाँ पेस्ट गरेको टेबललाई अब म चाहिँ वर्डमा जान्छु बल्ल है। वर्डमा हाम्रो यो टेबल बनाउने ठाउँमा गएर यो टेबललाई पेस्ट गर्छु हो। अब त्यसपछि हामीलाई चाहिँ के चाहिन्छ त भन्दाखेरि यो भनेको ट्रिटमेन्ट्स भनेर भन्नु पर्यो, अथवा हामीले अझ ट्रिटमेन्ट्स भनेर त्यसरी भन्छौँ। अनि त्यसपछि योभन्दा तल चाहिँ हामीले कोलम एड गरौँ हैन।